नमस्कार, यो भिडियो स्याङ्जा साहित्य संगमको आयोजनामा भएको विशेष रचना वाचन कार्यक्रममा युवा कवि बन्धुद्वारा वाचित कविता हो। मेरो कारण लोकहरूको चिरिन्छ छाती नमजाले उभिन्छ ठेकोमा अनि ठोकिन्छ हृदयमा किल्ला सिकर्मीको कठोर हातले तब मात्र भन्दछ एउटा नयाँ टेबल मेरो रेतेर करम रुखहरूको चिरिन्छ छाती नमजाले ठोकिन्छ हृदयमा किल्ला सिकर्मीको कठोर हातले तब मात्र भन्दछ एउटा नयाँ टेबल त्यो टेबलमाथि विद्यार्थी पुस्तक बिसाउँछ अनि विद्वान बन्छ त्यो टेबलमाथि विद्यार्थी पुस्तक बिसाउँछ अनि विद्वान बन्छ टेबलमाथिकै तस्विरसँग बोल्दै क्रिया वर्षौँसम्म पर्खाइन बस्छ सानादेखि ठुला सम्झौता प्राय टेबलमै हुने गर्दछ प्रयोग गर्न जान्नुपर्छ टेबलमाथि धेरै काम गर्न सकिन्छ जस्तो कि बस्न ठाउँ नपुग्दा टेबलमाथि खुट्टा हल्लाइ हल्लाइ बस्न मिल्छ कहिलेकाहीँ त अफिसमै एक झक्को नित बिसाउन पाइन्छ टेबलमाथि नै तर हेर्नु न दाइ तर हेर्नु न महोदय प्रयोग गर्नेले टेबल मुनिबाट प्रयोग गरेपछि म जस्तै बिग्रियो यो देश त्यसपछि दोस्रो कविता छ यो मलाई आफैलाई परेको र हामी सबैलाई परेको अर्थात् हुनसक्छ बाँकी कविताबाट बैमानी छाया त्यो निरन्तरै नयाँ कविता हो मेरो कविताको शीर्षक छ बैमानी छाया जो सन्चो बिसन्चो सोध्दै के छ भन्दै आए जो सन्चो बिसन्चो सोध्दै के छ भन्दै आए बारीका अम्बाहरू टिपे र कलिला आँगाहरू हाँचेर गए जो मानो देखाउँदै आए र मुरी मुरी लिएर गए तीहरू कोही थिएन अभावको चपेटामा म छटपटाइरहँदा अभावको चपेटामा म छटपटाइरहँदा गन्तव्यको भुल भुलैयामा बसिरहँदा जो पढाइबाट चियाइरहे ती आँखा कुनै निरङ्कुश समयका थिएनन् मेरो आँखै अगाडि जो सियो बनेर छिरेर भाला बनेर निस्किए जो पानीमा टेकेर पाइला ओभार देखाउँदै आए ती कुनै जादुगर थिएनन् जो सामान्य आउँदा हात हल्लाउँदै आए जो सामान्य आउँदा हात हल्लाउँदै आए र पिठौँतिरबाट धारे हात लगाउँदै गए ती कोही दुश्मन थिएनन् यसरी कहिले म चरा पनि उड्न खोज्दा माथि माथि कोही गुलेली थाकेर बस्थे भुइँबाट र कैद गर्न खोज्थे साँगुरो पिन्जडामा कहिले माछा बनेर निस्विक्री बहकिन खोज्दा रीति थितिका जालहरूले अड्काइदिन्थे मेरो बहार म आँखामा अनमोल सपना सजाउन खोज्दा आँसुले परेला भिजाइदिने म काँडै काँडाको यात्रामा हिँड्दा मेरा चप्पल लुकाइदिने ती अरू कोही थिएनन् गमलामा बसेर मुस्कुराउने फुलले किन आरिस गर्दा हुन् अक्करे भेरमै बसेर मुस्कुराउने गुराँसहरूसँग होइन त गमलामा बसेर मुस्कुराउने फुलले किन आरिस गर्दा हुन् अक्करे भेरमै बसेर मुस्कुराउने गुराँसहरूसँग किन बुझ्दैनन् आखिर तिनीहरू बारीको माटोमा जस्तै उम्रिन सजिलो कहाँ छ र चट्टानको चेपबाट उम्रिन किन बुझ्दैनन् गुराँस चाहिँ मुस्कुराउन त आधी सहनुपर्छ असिना सहनुपर्छ अभावहरू चपाउनुपर्छ जो नकाब लगाएर रातारात आए र मेरो मुस्कानहरू उखेलेर गए तीहरू कोही थिएनन् मेरै आफन्ती थिए धन्यवाद।